आजसम्मको विश्व इतिहासमा यस्ता तानासाहहरूले जितेको र बालेनहरूको जो बोली छ नि त्यो बोलीले हारेको इतिहास छैन। न्यु रोडको 22-23 नम्बर वडामा जुन उत्सव मनाए नि नेकपा एमालेर त्यो चिनी काजी मर्जनले त्यो मर्न लागेको बत्ती अलिकति यसो चम्केको। केपी ओलीको र शेरबहादुर देवबाबु धेरै कम मान्छेसँग त्यतिको मित्रता हुन्छ। केपी ओली र शेरबहादुर देवबाबु त्यति धेरै त्यति ठुलो मित्रता छ। त्यो मित्रताको सुरुवात महाकाली सन्धि हो। यहाँ गुमाउनु पर्ने के छ र स्वाभिमान समाप्त गरिसके, सबभन्दा ठुलो स्वाभिमान हो। स्वतन्त्रता गुमेको छ, स्वतन्त्रता गुमेको छ, हजुर, स्वाभिमान पुगेको छ। अहिले त हामी डिफेक्टो के अरे डिजुरे के हो यो भने डिजुरे भने कानुन त मात्रै हामी एउटा सार्वभौम सत्ता सम्पन्न देश हो, तथ्यगत रूपमा हामी छौँ। तपाईँको चेतनाले के भन्छ, मेरो चेतनाले के भन्छ, अर्काले अर्काको चेतनाले के भन्छ, तथ्यगत रूपमा हाम्रो सार्वभौम सत्ता कहाँ छ अहिले? तथ्यगत रूपमा शक्तिशाली प्रधानमन्त्री केपीओलाई यो प्रश्न हो तपाईँको? कहाँ भने म उहाँसँग डिबेट गर्न तयार छु भने के कुरा गरेँ? प्रधानमन्त्री केपीओलीसँग तथ्यगत रूपमा यो मुलुकको सार्वभौम सत्ता कहाँ छ पुष्टि गर्नुहोस्। म उहाँलाई व्यक्तिगत रूपमा पनि राख्न चाहन्छु। म प्रधानमन्त्री भए अब जनताले धेरै ठुलो आशा गरे भन्छन् त केपीओली। इतिहासले पुष्टि गरेको कुरा चाहिँ नि म के अरे तपाईँ आफू योग्य छु भनेर हुन्छ? कुलमान घिसिङमाथि किन प्रहार गरे? किन सेलले पनि म राजा हुँ भन्छ, हुन्छ जङ्गलको राजा सेल? प्रधानमन्त्री केपी ओलीले कुलमान घिसिङमाथि किन यसरी प्रहार गरिरह कस्तो तपाईँले अहिले म यो बारम्बार त्यही वर्ष कम्युनिस्टको आचरण बोकेको मान्छे आग्रही हुन्छ, पूर्वाग्रही हुन्छ, प्रतिशोधी हुन्छ, नक्कली हुन्छ। अनि के को प्रतिशोध किन लिनु पर्यो? उसले राम्रो काम गर्यो नि त ए किन राम्रो गरिस् भनेर प्रतिशोध लिएको? अनि देश बनाउनु छैन, अनि देश बनाउ केही अलिकति त्यो थोरै सानो एउटा उठ्दा थप्दा पनि देश बन्छ भन्ने मान्छेलाई दिएको भने अनि देश नबनाउने उद्देश्य बोकेको मान्छे के हुन्छ? ए बालन शाहमाथि त्यही आधारमा प्रहार गरे हो सबै? त्यही त हो, योग्य मान्छेमाथि प्रहार नभएको छ। ठ्याक्कै नेपालमा भ्रष्टाचारीहरूको सङ्ख्या बढी कसमा छ भने काङ्ग्रेसभन्दा कम्युनिस्टमा बढी छ, तर जेल पढ्नेको सङ्ख्या चाहिँ काङ्ग्रेसमा छ। कम्युनिस्टभन्दा अलिकति भए पनि आचरणमा काङ्ग्रेस सुधारेको देखियो? होइन, काङ्ग्रेस स्वाभाविक राम्रो छ। आदरणीय दशमी नमस्कार, जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीति विश्लेषक महेन्द्रजङ शाहजी। डाक्टर साहब स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अलि लामो समयपछि प्रत्यक्ष यहाँसँग संवाद गर्ने एउटा समय जुड्यो। हजुर, नेपालको राजनीतिमा किचलो नसकिने भयो, अब तपाईँहरू जति नजिकबाट त हामीले पनि पक्कै हेरेको छैन। केपीओली प्रधानमन्त्री भएपछि आफ्नो ताण्डव देखाउन थाले होइन त? बालन शाहलाई न्युरोडमा तलाए झुकाए, उनी मङ्सिरसम्मको लागि चुप रहन बाध्य भयो होइन? यता कुलमान घिसिङ त राजीनामा दिने मुडमा छन् अरे, उनी आतङ्कित भएको छन् अरे। आफूले त बिचो के अरे तस्कर माफिया व्यापारी भनौँ न, जुन जनताले आरोप लगाएको छन् बोलाएर उनको अगाडि कुलमान घिसिङलाई हकार्ने काम गरे। सरकारमा पनि जस्तै तपाईँको यो राजदूत नियुक्तिमा नि आफ्नो एउटा तानासा प्रवृत्ति देखाउन थाले भने काङ्ग्रेसले पनि असन्तुष्टि भनेर गरेका थिए। सुरु भएको तानासा राज अब यसो मैले योभन्दा अगाडि पनि तपाईँलाई मैले यसको विषयमा भनिसकेको छु। हजुर, कम्युनिस्टहरूको आचरण भनेको टेन्टेटिभली मिल्ने आचरण भनेको छ, यिनीहरू वास्तवमा कम्युनिस्ट त होइनन्। यिनीहरूको आचरण भनेको निरङ्कुशता, तानासाहिता, आतङ्कवाद अनि जनतालाई आशले होइन, विश्वासले होइन, भरोसाले होइन, हिंसाले, त्रासले, डरले, कुटपिटले, लुटपिटले हो त्यसरी चाहिँ नियन्त्रण गर्छौँ भन्ने नेपालमा त्यो कम्युनिस्ट पार्टीहरूको चाहिँ आचरण चाहिँ त्यो छ। नेपाल कम्युनिस्टहरूको आचरण चाहिँ विश्वभरि नै त्यही हो। अहिले रुसमा लेनिनलाई सराप्छन् मान्छेले, अहिले तपाईँको चाहिँ नि संसारमा जुन जुन देशमा के अरे कम्युनिस्ट तानासा थिए, जस्तो तपाईँ पूर्वी युरोपको देशहरूमा रोमानिया, चेकोस्लाभिया, बुल्गेरिया लगायतका ती 10-12 पूर्वी युरोपका देशहरू जो 1990 स्वतन्त्र भए नि, त्यहाँका कम्युनिस्टले गर्ने र यो कम्युनिस्टले गर्ने शासकीय प्रवृत्ति चाहिँ एउटै छ र आचरण चाहिँ फरक छ। फेरि आचरण के छ भने उनीहरू चाहिँ सर्वहाराका निमित्त हुन्थे, यहाँका कम्युनिस्ट चाहिँ सर्वहाराको संहार गर्ने, संहार गर्ने, समाप्तै गर्दैन सर्वहारा, गरिब जति जति छन् नि त्यसलाई मुद्दा चाहिँ सर्वहाराको उठाउने तर सर्वहारा समाप्त गर्ने, समाप्त गर्ने सर्वहारालाई। त्यसैले केही सीमित माफिया तस्कर व्यापारीहरूसँग मिलेर सुन्नु न, जस्तै 2 लाखभन्दा बढी गरिब घरहरूको चाहिँ बिजुलीको लाइन काटिएको रहेछ यही कुलमान घिसिङकै नेतृत्व सुन्नु है, 2 लाख तर यहाँ केही सीमित 10-20-50-100 जना व्यापारीहरूको चाहिँ अरबौँको
भुक्तानी असुल गर्नलाई जम्मा 6 लाइन काट्दाखेरि त्यो जोड्नु होइन भने अब राजीनामा दे नभए जा के आफ्नो परिणाम भोग भन्ने खालको धम्की त्यो पनि तस्कर माफियाकै अगाडि तपाईँको कुरा ठ्याक्कै मिलाएन यसो मैले त त्यसको अध्ययन गरेको छु नि यिनीहरू अहिले के अहिले मृत्युदण्ड भावै मारिदिन्थे कसलाई तत्त व्यक्तिहरूलाई जसले उसको आदेश मानेन मानेन यहाँ त अहिले चाहिँ नि हामी कहाँ त मृत्युदण्ड 2047 सालबाट छैन अनि कानुनमा छैन मृत्युदण्ड दिने पनि त मापदण्ड हुन्थ्यो होला अहिले चाहिँ के गरे भने अहिले चाहिँ के गरे सुन्नु डाक्टर साहब मृत्युदण्ड हुन पनि मापदण्ड चाहिन्थ्यो मापदण्ड चाहिन्थ्यो अनि न्यायको लागि बोल्दा पनि मृत्युदण्ड पाउँछ त्यो स्वभाव कम्युनिस्ट भनेकै नियम बनाएर मृत्युदण्ड दिन्थ्यो संघार भने नि मैले एउटा शब्द संघार अहिले के भयो भन्नुहुन्छ भने नेपालमा मृत्युदण्ड छैन अब मार्ने विधि के हो भनेपछि उद्देश्य मार्ने जुनसुकै तरहले पनि मार्ने कुनै पनि खान पाउने अवस्था आर्थिक रूपमा समाप्तै गर्दैन त्यसको विकल्पमा चाहिँ सम्बन्धितको चाहिँ अवस्था के होस् भन्नुहुन्छ भने मर्नै पर्ने अवस्था सिर्जना होस् त्यो वातावरण तयार गर्दैन क्या अहिले बालन विरुद्ध जाइ लागेको पनि त्यही हो प्रकृति बालनको विरुद्धमा त्यो हैसियत राख्दैनन् मैले यो फाइनेन्सियल्ली चाहिँ बालन विरुद्ध हैसियत राख्दैन सर्वहाराको संहारको विधि चाहिँ सर्वहाराको संहारको विधि चाहिँ के अवलम्बन गरिएको छ भने जुनसुकै तरिकाबाट पनि त्यो मर्न बाध्य र विवश होस् भन्ने वातावरण तयार गर्दैन क्या नेपालका कम्युनिस्टहरू अनि मानसिक रूपले बालनलाई कमजोर बनाउन त खोजेको देख्यो त्यो बालन त कमजोर हुँदैन म बालन चाहिँ कमजोर भएको चाहिँ ठान्दिनँ किन ठान्दिनँ भन्नुहुन्छ भने मुद्दा त जिते बालनले गरेको काम त संविधान सम्मत छ कानुन सम्मत छ न्याय सम्मत छ विवेक सम्मत छ कार्यकर्ता उचाले जनता उचाले आन्दोलन गरे विफल त बनाए नि त केही महिनालाई त्यो त्यसो होइन त्यो चाहिँ के हो भने तपाईँ हामीका अगाडिपट्टि निस्किने चाहिँ नि त्यो के अरे त्यो आन्दोलनलाई हामीले कसरी तुलना गरौँ भने आकाश गडगडाटले एउटा झिल्को निस्किन्छ नि अनि त्यो राति हिँड्ने जुन केरीले अलिकति पिलिक पिलिक बत्ती बाल्छन् नि हो त्यति मात्रै हो ए भनेपछि अन्त त त्यहाँ बालनकै जित्छ त्यो त हेर्नुहोस् संसारमा एउटा कुरा के विचार गर्नुहोस् भने संसारमा तानाशाहीहरूको तरबार र बन्दुक जनताका आवाजसँग हारेको इतिहास छैन आजसम्मको विश्व इतिहासमा यस्ता तानाशाहहरूले जितेको र बालनहरूको जो बोली छ नि त्यो बोलीले हारेको इतिहास छैन न्यु रोडको 22-23 नम्बर वडामा जुन उत्सव मनाए नि नेकपा एमालेर चिनी काजी मर्जनले त्यो मर्न लागेको बत्ती अलिकति यसो चम्केको हुन्छ आफ्नै करियरमा आफ्नै राजनीतिक करियर ध्वस्त बनाए चिनी काजीले किन सक्यो भने त्यसको पुष्टि त अदालतको आदेश छ त को ठिक र को बैठक भन्ने बालन चलाएर त महेश बस्नेतै चुनावमा हारे भन्छन् मान्छे होइन यसो के हो भने बालनजीको एउटा के रहेछ भन्नुहुन्छ भने मैले उहाँको यो सैद्धान्तिक अहिले जो यो मोडर्न एजमा चाहिँ थ्योरिटिकल क्ल्यारिटी चाहिँ नि मोस्ट पावरफुल इलिमेन्ट हो चाहिँ नि के अरे कुनै संस्थाको कुनै सङ्गठनको इभन इन्डिभिजुअलको रूपमा पनि भन्छन् होइन उहाँको एउटा क्ल्यारिटी चाहिँ मैले के देखेँ भने कार्यान्वयन तहमा जो कार्यान्वयन गर्ने कामको कार्यान्वयन गर्ने जुन तह छ त्यसमा उहाँ क्लियर हुनुहुन्छ हुनुहुँदो रहेछ क्लियर हुनुहुन्छ हुनुहुँदो रहेछ दाग छैन होइन हुनुहुँदो रहेछ है त्यो किन पुष्टि गर्नुभयो क्या उहाँले हजुर त्यो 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 पुष्टिको अनुभूत मैले पनि गरेको छु तपाईँले पनि गर्नुभएको छ कसैले गरेर पनि गरेको छैन भन्ला त्यो बेग्लै कुरा हो त्यो हामी चर्चा नगरौँ गरे पनि गरेको छैन भन्ने त एमाले र केपीओले होइन त्यसको चर्चै नगरौँ किन त्यो चर्चा गर्न लायकै होइन क्या लायकै होइन होइन त्यसको हामीले खण्डन गर्न पनि आवश्यक हुनु कुनै यस्ता तत्त्व हुन्छ जसको खण्डन गर्दाखेरि आफ्नो आफ्नो भएको इज्जत प्रतिष्ठा पनि घटेर जान्छ त्यस्ताको हामी चर्चा नगरौँ तर उहाँको क्रियान्वयन क्षमता जुन छ त्यो क्रियान्वयन क्षमता चाहिँ अत्यन्त सराहनीय छ स्वागतयोग्य छ मान र मर्दन गर्न योग्य छ त्यस्तोलाई जस्तै तपाईँ जस्तो विद्वान नेपालमा यिनै गरेको केही सीमित विद्वानहरूमध्ये तपाईँ पर्नुहुन्छ तपाईँको विद्वत्तालाई नाप्ने हो भने बालनको चर्चा गर्न यो विद्वत वर्गमा नमिला किनकि त्योभन्दा माथिल्लो लेभलको बौद्धिक वर्ग तपाईँ र पनि देशको लागि उहाँको नामबाट बस भइरहेछ नि त तपाईँ सकारात्मक हुनुहुन्छ यो कुरो केपी होइन खोजेका एमाले खोजे यसो हेर्नुहोस् न के हुन्छ भन्नुहुन्छ भने सुँगुरले गाईलाई पचाउँदैन नि तपाईँ त्यो विचार गर्नुभएको छ सुँगुरले गाईलाई पचाउँदैन कि हाइनोहरू भेटियो भने खाइदिन्छ यो गाई हो यसको भ्यालु कति छ भन्ने थाहा छैन नि सुँगुरलाई हाइनोलाई थाहा छैन नि यहाँ पनि त्यही भयो क्या हेर्नुहोस् बालनहरू भनेका के हुन् भन्नुहुन्छ भने उमेरले धेरै सानो होला हो तपाईँले भने जस्तो विद्वान त म नहुँला म मान्दिनँ त्यो कुरा चाहिँ म त्यति त्यो ठुलो विद्वान चाहिँ होइन तर सामान्य मूल्याङ्कन राख्ने हैसियत एज अ सिटिजन अफ द स्टेट म चाहिँ त्यो
तर उहाँले जुन गर्नुभएको छ नि क्रिया, यो बालेन भनेको चाहिँ अहिले के देखियो भन्नुहुन्छ भने, मैले कम्पेरिटिभली अरूलाई पनि देखेँ होइन, जस्तो गोपी हमालको पनि चर्चा गर्न योग्य छन् उनी, उनी चाहिँ त्यसरी चाहिँ बाहिर त्यति धेरै देखिएर मिडियामा त्यति मिडिया फ्रेन्डली नभएर हो अथवा अब धनगढीमा बसेको, तर सोसल मिडियामा उहाँ बालनभन्दा एक्टिभ हुनुहुन्छ। मसँग चाहिँ त्यति त्यो फेसबुक सोसल मिडियामा भयङ्कर एक्टिभ, म चाहिँ त्यति देखाएको छैन। हरेक दिन जस्तो दुई चारवटा उहाँले पोस्ट, उहाँले चाहिँ जस्तो गोपी हमालहरू भयो, बालनजी भयो, यिनीहरू चाहिँ के देखिन्छन् भन्नुहुन्छ भने, यो सदीको यो पोस्ट मोडर्न जुन समाज छ अहिले उत्तराधुनिक काल, त्यसमा एउटा फुलेका फुलहरू है, तपाईँले त प्रचण्डकै विचार दिनुभयो, होइन गणतन्त्रका सुन्दर फुल हुन् भनेर, गणतन्त्रका होइन यो व्यवस्था, यो प्रणाली, तपाईँले अहिले जसको नाम लिनुभयो त्यो अहिले जसको नाम टेकेर भए पनि जनताको लागि काम गर्ने एउटा सुन्दर फुल, तिनीहरू गणतन्त्रवादी होइन, त्यो होइन है। मैले उहाँ के भन्यो भने, बालनलाई ठ्याक्कै तपाईँले एक शब्द मूल्याङ्कन गर्नुहोस् भन्नुभयो भने, उत्तर आधुनिक कालका फुलेका फुलहरू, त्यो फुललाई नजिस्काउ, नटिप प्रयास नगर, सम्भावना त छैन, सम्भावना चाहिँ छैन है, फेरि त्यो कुरा कसैले सोच्यो बुझ्यो, त्यो यदि बुझेको छ सोचेको छ भने त्यो चाहिँ, त्यो जतिको मूर्ख चाहिँ कोही हुँदैन, कोही हुँदैन हेर्नुहोस्, किनभने हरेक चिजलाई चाहिँ तथ्यले स्थापित गर्छ क्या, तथ्यले स्थापित गर्छ, त्यस कारण उहाँहरूले चाहिँ नि त्यो फुललाई फुल नदिने हो, यसो छ गर्ने हो। अब ठिक छ डाक्टर साहब, त्यस कारणले अब हामी अलिकति यो ट्र्याक चेन्ज गऱ्यो यसमा, यो सरकारलाई नै भनौँ, अब हामी त लगभग पछिल्लो 62-63 पछिको आन्दोलन पछिका प्रधानमन्त्रीहरू सबै देखेको, केही न केही आश गर्थे, जस्तो प्रचण्ड पनि प्रधानमन्त्री हुँदाखेरि जनताले आश गरे क्या, उनका मन्त्रीमण्डल रविजीहरू जस्तो मान्छे आएका थिए, अनि राम्रो राम्रो मान्छेले काम पनि गर्न खोजेको देखियो, केपी ओलीको मन्त्रीमण्डल र उहाँ स्वयं प्रधानमन्त्री शपथ लिइसकेपछि आशा भरोसा भन्दा आलोचना बढी भयो क्या। होइन यसो यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने, त्यो हामी हाम्रो एक्सपेक्टेसन छ नि, हाम्रो आशा छ नि, हाम्रो चेतनाको स्तर चाहिँ, हाम्रो चेतनाको स्तर चाहिँ त्यो आशा गर्न लागेको, हाम्रो चेतनाको स्तर, अब यसको अर्थ हाम्रो चेतना कति दिउन रहेछ भन्ने कुराको चाहिँ पुष्टि गर्छ। एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने, चाहे काङ्ग्रेस चाहे कम्युनिस्ट, हजुर, यिनीहरूले चाहिँ 2046 साल होइन, यिनीहरूले उत्पत्तिदेखि नै के गर्न लाग्यो भने, यो कम्युनिस्ट साहित्यकै शब्द हो है फेरि, यिनीहरूलाई चाहिँ के अरे कठमुल्लावादी, यिनीहरू चाहिँ को हुन् भन्नुहुन्छ भने कठमुल्लावादी हुन् है, हजुर, कठमुल्लावादी कस्तो हुन्छ भन्नुहुन्छ भने, कठमुल्लावादी त्यो शब्द कठमुल्लावादी है, कठमुल्लावादी कठमुल्ला, त्यो चाहिँ दुई प्रकृतिको हुन्छ क्या, एउटा कण्ठमुल्लावादी हुन्छ, यहाँबाट मात्र मात्रै बोल्ने, मनमा त्यसले चाहिँ हिजो अस्ति त्यो प्रचण्डले के घुमाएर पछाडि वा घोप्ने भन्थ्यो नि, त्यो कण्ठमुल्लावादीहरू के हुन्छ भने, यो घाँटीको यो कण्ठबाट मात्र मात्रै बोल्छन् क्या, अझ विशेष काङ्ग्रेसभन्दा कम्युनिस्टमा यो बढी लागु हुन्छ, कम्युनिस्ट बाई नेचर है, र त्यो कम्युनिस्ट साहित्यले पनि त्यही भन्ने हो, हजुर, एउटा होइन। अर्को कस्तो हुन्छ कम्युनिस्ट भनेको भने, यो युनिभर्सल हो, म भगवान्सँग पनि डिबेट गर्न तयार छु यसको, कम्युनिस्टहरू के हुन्छ भने कठपुतली हुन्छ, लम्पसारवादी हुन्छन्, आत्मसमर्पणवादी हुन्छन्, दलाल हुन्छन्, एनजिओ, यसको तथ्य चाहिँ म भन्छु, अहिले नेपालमा भएको सबै एनजिओहरू छन् नि, त्यो एनजिओको नेतृत्वकर्ता को छ भन्नु न, 80% एमाले छ भन्छ एक, अनि रिमको हेडक्वार्टर कहाँ छ, बेलायत, यसको चाहिँ के भन्नुहुन्छ, मोहन विक्रम सिंहले पहिलो सोपमा अहिले चाहिँ के अरे आवेदन दिए भने उनले चाहिँ बेलायत जान पाउँछ, यसले के पुष्टि गर्छ, कम्युनिस्टहरू भनेका अन्तर्राष्ट्रिय पुँजीपतिहरूको खेला हुन हुन् भन्ने पुष्टि गर्छ। ए नाम चाहिँ कम्युनिस्ट सर्वहारा वर्ग भन्ने, तर अन्तर्राष्ट्रिय पुँजीपति जस्तै बेलायत सबैभन्दा पुरानो तपाईँको प्रजातन्त्रवादी कन्जर्भेटिभ देश भन्नु, कन्जर्भेटिभ देश भन्छ, त्यसबाट परिचालित बेलायत होइन, बेलायत त एउटा हब हो, अहिले हामी युरोपलाई के को बिम्ब मान्छौँ भने पुँजीवादको बिम्ब मान्छौँ, अमेरिकालाई के को बिम्ब मान्छौँ भने पुँजीवादको बिम्ब मान्छौँ, उनीहरूबाट परिचालित कम्युनिस्टहरू नेपालमा पहिले हस्ताक्षर गर्न को चम्क्यो, पहिले नाइ नाइ भन्थ्यो नि, होइन नाइ नाइ भने पनि यसमा त संसदमा लाने नै केपी ओली हो नि, मैले भन्नु खोजेको पहिला चाहिँ संसदमा सरकारमा नहुँदा, सरकारमा नहुँदा हुन्न
त्यो बार्गेनिङ गर्यो, विरोध गर्ने त प्रचण्ड बार्गेनिङ गरेको, विरोध होइन बार्गेनिङ गरेका, बार्गेनिङ सहमति पहिले नै भएका, तर केपी ओलीसँग तत्कालीन अवस्थामा प्रश्न सोधेको थिएँ पत्रकारले, तपाईँ एमसिसीको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न भन्दा, म एमसिसीको पक्षमा छु, प्रचण्डजी एमसिसीको विपक्षमा हुनुहुन्छ, शेरबहादुरजी के हुनुहुन्छ मलाई थाहा छैन भनेर केपी ओलीले भनेको छ नि फेरि, यो भन्नुको अर्थ के छ भने तपाईँले म कुनै दिन प्राइभेटली एउटा एक दुईवटा कुराहरू गरौँ, केपी ओली र शेरबहादुर देवबाबु धेरै कम मान्छेसँग त्यतिको मित्रता हुन्छ, केपी ओली र शेरबहादुर देवबाबु त्यति ठुलो मित्रता छ, त्यो मित्रताको सुरुवात महाकाली सन्धि हो, महाकाली सन्धि भनेपछि जब जब यो दुईजना मिले देशले धेरै ठुल्ठुलो महाकाली राष्ट्रघात भयो, होइन त्यो पनि त्यो आफ्नो तथ्य सधैँ छ, हिजो महाकाली होइन हिजो दुईजना मिले महाकाली गुमायो हामीले, त्यस मार्फत लिम्बिया दर्लिगुले गुमायो, एकछिन डाक्टर साहब तपाईँको कुरा आफै राख्नु होला किनभने मैले भर्खर सम्झिहालेँ नि त फेरि बिर्सिन सक्छु, यिनीहरू मिले एमसिसी मार्फत हामीले नेपालको कानुनभन्दा अमेरिकन कानुनलाई माथि मान्यौँ, एमसिसीको कानुन बाध्य भयो नि, बुट बजार त थाल्यो नि त नेपालमा, फेरि यिनीहरू मिले अब के गुमाउँछ नेपालले, होइन मैले यो कन्ट्री के नेपालका अपराधी भ्रष्टाचारी सबैलाई इज्जत गर्नु, सुन्नुहोस् न यो गुमाउनु पर्ने के छ र, स्वाभिमान समाप्त गरिसके, सबभन्दा ठुलो स्वाभिमान हो, स्वतन्त्रता गुमेको छ, स्वतन्त्रता गुमेको छ हजुर, स्वाभिमान गुमेको छ, अहिले त हामी डिफेक्टो न के अरे डिजुरे के हो यो भने, डिजुरे भने कानुन त मात्रै हामी एउटा सार्वभौम सत्ता सम्पन्न देश हो, तथ्यगत रूपमा हामी छौँ, तपाईँको चेतनाले के भन्छ, मेरो चेतनाले के भन्छ, अर्काले अर्काको चेतनाले के भन्छ, तथ्यगत रूपमा हाम्रो सार्वभौम सत्ता कहाँ छ अहिले, तथ्यगत रूपमा शक्तिशाली प्रधानमन्त्री केपीओलाई यो प्रश्न हो तपाईँको, कहाँ भने म उहाँसँग डिबेट गर्न तयार छु भने के कुरा गरेँ, प्रधानमन्त्री केपीओलीसँग तथ्यगत रूपमा यो मुलुकको सार्वभौम सत्ता कहाँ छ पुष्टि गर्नुहोस्, म उहाँलाई व्यक्तिगत रूपमा पनि राख्न चाहन्छु, म प्रधानमन्त्री भएँ अब जनताले धेरै ठुलो आशा गरे भन्छ नि त केपीओली, इतिहासले पुष्टि गरेको कुरा चाहिँ नि म के अरे तपाईँ आफू योग्य छु भनेर हुन्छ, कुलमान घिसिङमाथि किन प्रहार गरे, किन सेलले पनि म राजा हुँ भन्छ, हुन्छ जङ्गलको राजा सेल, प्रधानमन्त्री केपी ओलीले कुलमान घिसिङमाथि किन यसरी प्रहार गरिरह हुन्, कस्तो तपाईँले अहिले म यो बारम्बार त्यही वर्ष कम्युनिस्टको आचरण बोकेको मान्छे आग्रही हुन्छ, पूर्वाग्रही हुन्छ, प्रतिशोधी हुन्छ, नक्कली हुन्छ, अनि के को प्रतिशोध किन लिनु पर्यो, उसले राम्रो काम गर्यो नि त, ए किन राम्रो गरिस् भनेर प्रतिशोध लिएको, अनि देश बनाउनु छैन, अनि देश बनाउ के अलिकति त्यो थोरै सानो एउटा उता थप्दा पनि देश बन्छ भन्ने मान्छेले देख्यो भने, अनि देश नबनाउने उद्देश्य बोकेको मान्छे के हुन्छ, ए बालन शाहमाथि त्यही आधारमा प्रहार गरे हो, सबै त्यही त हो, योग्य मान्छेमाथि प्रहार नभए कहाँ छ, त्यसो भए के गर्ने त, यस्ता राम्रो काम गर्नेमाथि यो लेभलको सत्ता र शक्तिमा पुग्ने बित्तिकै तपाईँको एक राजीनामा दिने मनस्थितिमा छन् कुमार घिसिङ, यता सुन्नु न अहिलेको सत्ता भनेको त फेरि कम्युनिस्ट, फेरि कम्युनिस्टकै कुरा आउँछ क्या, मार्क्सवादले के भनेको छ, यो सत्ता भनेको त त्यस्तो सत्ता हो, कानुन भनेको यता सुन्नुहोस् कानुन भनेको सर्वहारामाथि दण्डित गर्ने साधन, ए कानुन भनेको सर्वहारामाथि दण्डित गर्ने साधन हो, यिनीहरू त के हुन् भन्नु, तपाईँ आफै वकिल अधिवक्ता भएर यो बोल्दै हुनुहुन्छ, होइन यिनीहरू त के हुन् भन्नुहुन्छ भने यिनीहरू नौटङ्कीवाद हुन्, भुइँफुट्टावादी हुन्, कठफुल्लावादी हुन्, यिनीहरूको सबै हरकत भनेपछि राम्रो काम गर्ने कसैलाई पनि छोड्दैनन् केपी, सबै हरकत नक्कली छ, सुन्नु अहिलेका त प्रधानमन्त्री केपीओलीले जो देशको पक्षमा राम्रो काम गर्न खोज्छन् कसैलाई बाँकी राख्दैन, उसले बालेन र त्यो अहिले तपाईँले नाम लिएको त्यो कुलमान घिसिङ के भयो, हजुर उनको मन्त्रीमण्डलमा राम्रो काम गर्नेवाला अब कोही छैनन्, कहाँ काम गर्ने उद्देश्य नै भिन्न छ, के उद्देश्य के हो बताइदिनु, तपाईँले भने त महाकाली सन्धिमा के गरे, महाकाली सन्धिमा के गरे, एमसिसीमा के गरे, तीबाट रविजीहरूले भने जस्तै गरी यो यो समीकरण जुन भयो नि, जस्तै अहिले तपाईँ जस्तै विश्लेषकहरूले पनि बोल्छन्, भ्रष्टाचारका आफ्ना आफू विरुद्ध खोलिएका भ्रष्टाचारका फाइलहरू क्लोज गर्न पनि यो सरकार बनेको भन्छ नि, होइन यसो रविजीहरूको के हो भन्नुहुन्छ भने, कुरा रविजीको मात्र होइन कुरा बजारको कुरा पनि हो, जनताले पनि यो मूल्याङ्कन गरेको चाहिँ तपाईँले नामै उहाँले लिनुभयो, म उहाँको पार्टीले पार्टी भन्दिनँ है, फेरि ठिक छ उहाँको पार्टीले पार्टी भन्दिनँ, पार्टीको फाउन्डेसन भनेको आदर्श विचार र दृष्टिकोण हो, त्यो आदर्श विचार र दृष्टिकोण नभएकोलाई चाहिँ पार्टी भनिँदैन, ओके ठिक छ, त्यो बारेमा हामी पछि बस गरौँ, तर यो समीकरण जुन बन्यो नि, अनि फेरि अर्को कुरा यता सुन्नुहोस् है,
के गर्नु उहाँले जो जोले मान्छेले यो समीकरण त्यो प्रयोजनका लागि भने नि उहाँले हिजो त्यो के हेर्नु भएको थियो अरे फाइल खोल्न लाग्दाखेरि होइन फाइल खोल्न लाग्दा होइन कति महिना खानुभयो उहाँले जागिर गृहमन्त्रीको जागिर उहाँले कति महिना खानुभयो गृहमन्त्री हुँदाखेरि त केपी ओलीको वर्णन गर्दै हिँड्नु भएको थियो उहाँले अनि 24 के अरे सामान्यतया सब धेरै फौजदारी मुद्दा 24 दिनभित्र अनुसन्धान सक्नु भन्ने हुन्छ किन सक्नु भने सक्नुभयो उहाँले खैर केही छैन यस्तो मैले मनोजीले एउटा हम्बल रिक्वेस्ट के गरेँ भन्नुहुन्छ भने जो काम लाग्दैन क्या उपयुक्त छैन सान्दर्भिक छैन जसको बारेमा चर्चा गर्नु कुनै योग्यतै छैन नगरौँ त्यस्तो विषयमा चाहिँ हामीले त्यो समय खर्च होइन अब यिनीहरू एकअर्कासँग जोडिएका छन् अब चाहिँ गर्ने के हो भन्नुहुन्छ भने यसो हो के हुन्छ भन्नुहुन्छ भने चोर चोरकै ग्रुपमा लुटा लुटाकै ग्रुपमा फटाफटाकै ग्रुपमा सज्जन सज्जनकै ग्रुपमा विद्वान विद्वानकै ग्रुपमा त्यही ग्रुप हुने हो क्या तपाईँले दुनियाँमा देख्नु भएको छ तपाईँ यत्रो लामो समय यो क्षेत्रमा काम गर्नु यिनीहरूको जस्तै केपी ओलीको सरकार केपी ओली सत्तामा आएपछि आलोचित भइरहेछन् होइन प्रधानमन्त्री भएदेखि अब उनका गतिविधि पनि यहाँले भनिहाल्नु बालनमाथिको प्रहार कुलमानको विचार हेरिसक्नुभयो होइन माफियाहरूको लाइन भटाभट जोडिन थाल्यो जोबाट 22 अरबदेखि खरब रुपियाँ असुल गर्नु छ उसलाई चाहिँ तपाईँको लाइन जोडेर सहुलियत दिन थाल्यो अझ त्यो तिर्नुपर्ने जुन भुक्तानी छ त्यो नै मिना गर्ने कुराहरू अगाडि बढ्यो होइन जस्तै गरिबहरूलाई चाहिँ के गर्यो भने 2 लाखभन्दा बढी गरिबहरूलाई उनीहरूलाई चाहिँ तपाईँको मिटर ब्याजी रूपमा तपाईँको लाइन काट्यो र मिटर ब्याजभन्दा बढी पैसा असुल नगर्न दिन नसकेका गरिबहरूको 2 लाखको लाइन काट्यो हेर्नुहोस् है यता चाहिँ के भन्यो भने संसदमै प्रधानमन्त्री उभिएर के भन्नुहुन्छ भने तिर्नुपर्ने बिल पो तिर्छ त जरिवाना तिर्छ भन्ने जस्तो कुरा गर्नु हो गरिबले चाहिँ जरिवाना तिर्नुपर्ने अनि यी ठुलाभन्दा व्यापारी सुरुमा भने नि सुरुमा एउटा भनेको थिएँ नि कम अहिले मृत्युदण्ड दिने भए भए कम्युनिस्ट शासक भएको ठाउँमा भएको भए अहिले मृत्युदण्ड दिन्थ्यो राम्रो काम गरेर बाध्य मात्रै पारेका हौ योभन्दा बढी बाध्य बनाए अझै योभन्दा बढी क्रूर हुन सक्थे अर्को विषय तपाईँले म एउटा नेपालमा को राजनीतिक दल सबैभन्दा धनी छ त्यो लिस्टै हेर्नु न त्यो लिस्टै हेरेपछि नेपालका कम्युनिस्टहरू के हरकत गर्दा रहेछन् भन्ने कुरा सबै छर्लङ हुन्छ अनि यही कम्युनिस्टमा काङ्ग्रेसलाई किन घाँटी जोड्न गयो होइन यिनीहरू त नाम मात्रै त फरक नाम मात्रै फरक हो क्या त्यही पुष्पलाल काङ्ग्रेसको सदस्य गएर कम्युनिस्ट पार्टी खोले होइन नि त अहिले त मनमोहन अधिकारी पनि काङ्ग्रेसले भन्छन् अहिलेको सम्बन्ध हो त यिनीहरूको अनि 48 सालमा काङ्ग्रेसमा मत दिने मान्छेले 51 सालमा एमालेलाई किन मत दिए पछि चाहिँ एमाले पनि अलिक बिग्रियो पछि माओवादी पनि यो मुलुकको पहिलो पार्टी भयो होइन भयो भयो अनि ती दिने को रहेछ नि त मैले त्यो 2 शब्द प्रयोग गरेको छु नि होइन दुइटै काङ्ग्रेसबाट अब 84 यही लेभलको नयाँ शक्तिहरू पनि यसै गरी बदनाम हुँदै गयो भने अन्त त लडाइँ हुने भनेको काङ्ग्रेस र एमालेकै हो ठुला पार्टीको लागि लडाइँ हुनेमा यसको मतलब प्रतिस्पर्धा त काङ्ग्रेस र एमालेमै हुन्छ अब यो सरकारको चाहिँ के हुन्छ किनकि 84 आउनु लाग्यो यसमा चाहिँ आम जनता हामी जस्ता छौँ नि यसमा त्यसको भूमिका हुन्छ है अब मलाई के लाग्छ भन्नुहुन्छ भने अलिकति चेतना अलिक फर्केको छ कि मान्छेहरूमा हजुर भन्ने चाहिँ काङ्ग्रेस र कम्युनिस्टहरूभन्दा अझ ठ्याक्कै नेपालमा भ्रष्टाचारीहरूको सङ्ख्या बढी कोर्समा छ भने काङ्ग्रेसभन्दा कम्युनिस्टमा बढी छ तर जेल पढ्नेको सङ्ख्या चाहिँ काङ्ग्रेसमा छ कम्युनिस्टभन्दा अलिकति भए पनि आचरणमा काङ्ग्रेस सुधारेको देखियो होइन काङ्ग्रेस स्वाभाविक राम्रो छ कम्युनिस्ट यो सरकारमा पनि काङ्ग्रेसका मन्त्रीहरूले जति काम गर्न सक्छन् त्यति एमालेका मन्त्रीले गर्दैनन् त्यसो होइन काङ्ग्रेसहरू के गर्छन् काङ्ग्रेसहरूको काम गर्ने शैली र कम्युनिस्टको काम गर्ने शैली त्यो त भनेको छन् जस्तै गगनजी गगन थापा र तपाईँको विश्वप्रकाशले पनि प्रतिपक्ष कमजोर छ प्रतिपक्षको भूमिका निभाउनु पनि हामी सरकार बाहिर हुनुपर्छ भनेर उनीहरूले मन्त्री खाएनन् होइन उनीहरूले किन खाएनन् त्यो त उहाँहरूको जिम्मा विषय भयो होइन केपी ओलीको लागि खतरा चाहिँ काङ्ग्रेसबाटै बढी छ भन्छन् क्या मान्छेहरू यिनीहरू उहाँहरूको जुन जो जो व्यक्तिको नाम भन्नुभयो उहाँको चरित्र आचरण स्वभावले त्यो पुष्टि गर्दै गर्दैन त्यो हेर्न बाँकी नै छ तर बोल्नु त मैले नि गिरीबन्दीको फाइल कुनै हालत क्लोज हुँदैन हामी उचाली राख्छौँ भने गगन थापाले स्वास्थ्य मन्त्री हुँदा के हरकत गरे चर्चा तपाईँ हामीले चर्चा फेरि गरिरहनु आवश्यक छैन छैन होइन उनीहरूले भनेकै विषयमा पनि फेरि तपाईँ हामीले अनि केपी ओलीलाई जस्तै प्रचण्ड रवि वा तपाईँको त्यो अदालतको नियम कानुनले जुन जुन संवैधानिक इजलासमा गर्छ त्योभन्दा बढी काङ्ग्रेसभित्रैबाट डर छ भन्छन् नि कसले
केपी ओलीलाई? केपी ओलीलाई त सबैको बाटो डर छ, के कहाँबाट मात्रै डर हुन्छ? त्यो सरकारलाई सबभन्दा बढी डर भने काङ्ग्रेसबाट, कुन बेला काङ्ग्रेस बिग्रेला र मेरो सत्ता जाला भन्ने डर सरकारलाई चाहिँ, यदि त्यो सरकार हो भने सबैभन्दा बढी जनताबाट डराउँछ। यति असल सरकार हो भने काङ्ग्रेसबाट डराउनु पर्दैन। ए, असल सरकार हो भने जनताबाट डराउनुबाट डराउने हो, तर जनतालाई त पिलेर गएको छ नि त, जनताबाट डराउने हो। यदि काङ्ग्रेसबाट चाहिँ डर छ भन्यो भने के हुन्छ भन्नुहुन्छ भने, अनि के अरे फेरि त्यो कुरा के पुष्टि हुन्छ भने, काङ्ग्रेसबाट डर छ भने गिरिबन्धुको डर छ भन्ने पुष्टि हुन्छ, ए ओम्नीको डर छ भन्ने पुष्टि हुन्छ। अनि बिआरआई प्रोजेक्टलाई लिएर पनि केपी सरकार चाहिँ ढल्ने सम्भावना प्रबल छ भन्छन् मान्छे। यता सुन्नुहोस्, काङ्ग्रेस बिआरआईको पक्षमा छैन भने, सुन्नुहोस् काङ्ग्रेस बिआरआईको पक्षमा, कम्युनिस्ट बिआरआईको पक्षमा भन्ने होइन, भन्ने होइन। महाकाली सन्धिमा जे हरकत गरियो नि, त्यही हरकत दोहोरियो भने यिनीहरू दुइटै एकै ठाउँ मिलिदिन्छन् क्या? मिल्छन्, फेरि मिल्छन्, बुझ्नुभयो कि भएन? त्यस कारणले कम्युनिस्ट भनेको पैसा कमाउनु हो क्या, कम्युनिस्ट भनेको सर्वहाराको समाप्त गर्नु हो। केपीले सरकार कति लामो जाला अन्त अन्त अन्तमा छ यो प्रिडिक्सन चाहिँ म गर्दिनँ, म प्रिडिक्सन चाहिँ गर्दिनँ, तर एउटा चाहिँ म अनुमान चाहिँ के लाउँछु भने, ऐतिहासिक तथ्यले पुष्टि गरेको, देश र जनता र नेपालको सार्वभौम सत्तामा चाहिँ के अरे मर्दन हुने किसिमले, सम्मान हुने किसिमले, के अरे परिवर्तन हुने किसिमले, रूपान्तरित हुने किसिमले नेपाली जनताको आशा इच्छा र अपेक्षासँग चाहिँ सम्भव थियो, त्यो चाहिँ हुँदैन, हुँदैन। काङ्ग्रेस कुनै बेला पनि पल्टिन सक्छ, काङ्ग्रेस र कम्युनिस्टबाट, काङ्ग्रेस र कम्युनिस्टबाट यो मुलुकमा, यो मुलुकका हितमा, नेपाली जनताको पक्षमा, नेपालको सार्वभौम सत्ताको पक्षमा एक सिङको पनि भाँचिँदैन। यिनीहरू आफू गलत भएको हुनाले यिनीहरू कुनै पनि बेला ढुक्क हुँदैनन्। अनफर्चुनेटली के छ भन्नुहुन्छ भने, आम नेपाली जनताको चेतनाको स्तर चाहिँ रूपान्तरण हुन आवश्यक छ, विकसित हुन आवश्यक छ, त्यो भइरहेको छ, फरक छुट्याउनु देखिएको छ। अहिले दुई चार ठाउँबाट चाहिँ त्यो देखिएको छ, जस्तो गोपीजीले जित्नु भएछ, अनि के अरे बालनजीले जित्यो, अनि केही दिन त केही छिन् त तपाईँको कुलमानले पनि तपाईँको टसलै दिए नि, दिए लिखित रूपमा दिनुहोस् न भए म मान्दिनँ भनेको। यी कुराले गर्दाखेरि त्यो त इमान्दारी, कोही नेताहरू तपाईँहरू हामीहरू यस्ता छौँ जसले जनताप्रति विश्वास राखेर यो लडाइँ लडिरहेको छौँ नि त? हो हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र समाजको लागि नेपाल आमाको जय होस्। धन्यवाद।